नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हातमा पाइने त्रिशूलको चिन्ह अर्थात् त्रिशूल भन्ने बित्तिकै हामी सम्झिन्छौं भगवान शिवले बोक्ने एउटा भाला जस्तो भएर तीनटा चुच्चा चुच्चा गएको चिजलाई हामी त्रिशूल भन्छौं, जुन भगवान शिवले आफूले धारण गर्नुहुन्छ र यसलाई हामी सात्विक, रज र तम अन्तर्गत मान्छौं र जसले भगवान शिवले त्रिशूलद्वारा मुक्त गराउनुहुन्छ उहाँलाई सात्विक, रज र तामस यी तीन प्रवृत्तिहरूबाट पनि मुक्त गराइदिनुहुन्छ र भगवान शिवको त्यो त्रिशूलमा यो तीन चीजबाट मुक्त गराउन सक्ने एउटा प्रभाव त्यो त्रिशूलमा देख्न सकिन्छ। यसरी नै हाम्रो पनि हातमा त्रिशूलका चिन्हहरू पाइन्छन्। हत्केलामा विभिन्न प्रकारका चिन्हहरू पाइन्छन्, डमरुका चिन्ह, त्रिशूलका चिन्ह र हत्केलाको कुन ठाउँमा त्रिशूलको चिन्ह हुँदाखेरि के कस्तो खालको फल मिल्छ, यसले कुन क्षेत्रमा राम्रो गराउँछ, कुन क्षेत्रबाट प्रभावशालीता बनाउँछ र कुन क्षेत्रमा मनज्ञ रूपमा प्रगति र उन्नति गर्न सकिन्छ। आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ र तपाईको हातमा पनि यदि त्रिशूलको चिन्ह छ भने ढिलो नगरिकन र अन्तिमसम्म यो भिडियो भने तपाईले हेर्नुहोला र हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। यस्तै यस्तै अरू पनि भिडियोहरूको लागि आउनुस् अब हस्तरेखातर्फ लागौं। पहिलो नम्बर हामीले के बुझ्नुपर्छ भने हातमा त्रिशूलको चिन्ह कसरी बन्दछ, अर्थात् त्रिशूल म हजुरहरूलाई देखाउँछु। त्रिशूल भन्ने बित्तिकै हामीले जुन देखेका छौं यस्तो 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 अनि यस्तो प्रवृत्तिको त्रिशूल भन्ने हामीले बुझ्दछौं, हो यस्तो खालको त्रिशूल बन्दैन हातमा कहिले पनि, किनकि हातमा यहाँ एउटा रेखा बनिरहेको हुन्छ र यो रेखाबाट यसरी माथि गएर हो यस्तो प्रवृत्तिले गर्दाखेरि त्रिशूलको चिन्हहरू बनिरहेको देख्न र बुझ्न सक्दछौं। र यही त्रिशूल यदि यसरी मुनितिर बनिरहेको छ भने यसको फल हामीले पाउँदैनौं। अर्थात् म तपाईहरुलाई भन्दिन्छु, जस्तो यो प्रवृत्तिको जुन यदि त्रिशूल छ भने यसको फल पाइदैन, यस्तो प्रवृत्तिले गएर यस्तो त्रिशूल बनेको छ भने यसको पनि फल पाइदैन र यस्तो प्रवृत्तिले गएर यतापट्टि फर्केको त्रिशूल बनेको छ भने पनि यसको प्रवृत्तिको फल पाइदैन। र अर्को प्रवृत्तिको फल कस्तो हुन्छ भने जस्तो यस्तो त्रिशूल त बनिरहेको छ तर यहाँ बिचमा रोक्यो अनि यसरी गएर अलिकति अगाडि गयो, यसरी यहाँ पनि रोक्यो, यसरी गएर अगाडि गयो भने यो अनुसारको त्रिशूलको पनि फल हामीले प्राप्त गर्न सक्दैनौं। र यसरी नै यहाँ गयो अथवा यसरी यो यहाँ जोडिरहेको छैन तर यहाँबाट यसरी निक्लिरहेका छन् भने यो प्रवृत्तिको त्रिशूलको फल पनि हामीले हाम्रो जीवनमा प्राप्त गर्न सक्दैनौं। र त्रिशूल कुन पर्वतमा हुँदाखेरि के हुन्छ, अर्थात् गुरु पर्वत, यो जुन चोरी अम्ला हो, यो चोरी अम्लाको यो जुन भाग हो हामी यसलाई गुरु पर्वत भन्छौं। हो यदि यो गुरु पर्वतमा यसरी एउटा रेखा बनेर यसरी एउटा चिन्ह बनिरहेको छ भने यसलाई हामी त्रिशूलको चिन्ह भन्दछौं। अर्थात् यो त्रिशूलको चिन्ह वैवाहिक जीवन तपाईको अत्यन्त राम्रो गराउँछ, यसले वैवाहिक सम्बन्ध एकदम सन्तुष्टिजनक रहन सक्छ र यो तीनटा धर्का त्रिशूलले जहिले पनि तपाईको तीनतिरको फलहरूलाई यसले तीन गुणा बढी मात्रामा दिने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि त्रिशूलको चिन्ह महत्त्वपूर्ण मानिन्छ। वैवाहिक सम्बन्धहरू राम्रो हुन्छन्, तपाई अत्यन्त धेरै महत्त्वकांक्षी हुँदै पनि तपाईको महत्त्वकांक्षाहरू पूरा हुनतर्फ यसले अग्रेसिभ बनाइदिन्छ तपाईलाई। तपाईमा धेरै नै प्रतिभाहरू हुन्छन् र त्यो प्रतिभाको तपाईले सदुपयोग गर्न सक्नुहुन्छ, धेरै नै प्रतिभाशाली तपाईलाई बनाइदिनुहुन्छ र आध्यात्मिक क्षेत्रमा तपाई सन्त महन्तहरू बन्न सक्ने, सामाजिक क्षेत्रमा लाग्न सक्ने र नेतृत्वदायी क्षेत्रमा पुग्न सक्ने खालको खुबी तपाईलाई यसले बनाइदिन्छ र समाजमा तपाईको मान सम्मान, इज्जत, पद, प्रतिष्ठाहरू पनि यसले बढाउने काम गर्छ र यो त्रिशूल अत्यन्त राम्रो र शुभ मान्न सकिन्छ। अझ धर्म कर्ममा लाग्नुहुने व्यक्तिहरू, सन्त महन्तहरूको लागि त यो त्रिशूल अझ धेरै र उत्कृष्ट राम्रो मान्न सकिन्छ। यसरी नै अब चर्चा गरौं शनि पर्वतमा पाइने त्रिशूल। यो जुनको बिचको अम्ला छ हामी यसलाई शनि पर्वत भन्छौं। हो यो शनि पर्वतमा यसरी त्रिशूल बनिरहेको छ भने किनकि त्रिशूलले जहिले पनि तीनटा गुणलाई, यसले यता सूर्यको गुणलाई पनि ल्याउँछ, यता बृहस्पतिको गुणलाई र यो शनिको प्रभावलाई पनि ल्याउँछ। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरू व्यापारी हुन्छन् र यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा धेरै राम्रो पद प्रतिष्ठाहरूतिर पुगिरहेका हुन्छन्, धेरै नै भाग्यशाली रहन्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूको जीवनमा कहिले पनि आर्थिक अभाव, आर्थिक संकट, आर्थिक समस्या कहिले पनि पर्दैन र आर्थिक उन्नति प्रगतिहरू गर्न सक्छन्। यस्ता व्यक्तिहरू दानवीर पनि हुन्छन्, अरूलाई सहयोग गर्ने, अरूलाई दान दिने हो। यो प्रवृत्तिको कारणले गर्दा पनि जीवनमा मनज्ञ रूपमा अगाडि बढिरहेका हुन्छन्, सामाजिक हुन्छन्, राजनेता हुन्छन् र विदेशमा गएर पनि यस्ता व्यक्तिले आफ्नो देशको मान सम्मान नाम चिनाउने काम गर्दछ र
भाग्य रेखा अर्थात् यो ठाउँमा भाग्य रेखा यसरी आउँदछ र शनि पर्वतमा यदि त्रिशूलको चिन्ह छ भने त्यो धेरै नै शुभ मानिन्छ र यसले राम्रो फल तपाईलाई प्रदान गर्दछ। र अर्को त्रिशूल साइली अम्लामा हुन्छ जुन सूर्यको पर्वत हो। यो सूर्यको पर्वतमा यदि तपाईको यसरी त्रिशूलको चिन्हहरू बनिरहेका छन् भने तपाईलाई पनि यसले राम्रो फल दिन्छ, किनकि सूर्य भन्ने बित्तिकै तपाईलाई सरकारी क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, ठुल्ठुलो पद प्रतिष्ठाहरू, इज्जतहरू, तपाईलाई चर्चित बनाउने कामहरू यसले गराउँछ। विलासीपूर्ण जीवन बिताउने खालका हुन्छन् यस्ता व्यक्तिहरू र जीवनमा अत्यन्त धेरै शौखिनताका चीजहरू यस्ता व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्। मान सम्मान आफ्नो जीवनमा धेरै नै राम्रो प्राप्त गर्न सक्दछन् यस्ता व्यक्तिहरूले। धनी हुन्छन् यस्ता व्यक्तिहरू। आय स्रोत यस्ता व्यक्तिहरूको एउटा सक्यो अर्को, अर्को सक्यो अर्को, धेरै नै आय स्रोतका बाटाहरू हुन्छन् यस्ता व्यक्तिहरूसँग। र यस्ता व्यक्तिहरू व्यापारिक क्षेत्रमा, चाहे जागिरका क्षेत्रमा, चाहे अरू अरू क्षेत्रमा लागे पनि राम्रो प्रगतिहरू गर्न सक्ने हुने किसिमका रहन्छन्। यस्ता व्यक्तिहरूसँग लिडरशिप पावरहरू रहन्छ र यस्ता व्यक्तिहरूले पनि जीवनमा आर्थिक संकट कहिले पनि बेहोर्नु पर्दैन र आर्थिक उन्नति, आर्थिक प्रगति मनज्ञ रूपमा र राम्रो रूपमा गर्न सक्दछन् यदि तपाईको पनि सूर्य पर्वतमा त्रिशूलको चिन्ह बनेको छ भने। अब चर्चा गरौं बुध पर्वत। जुन यो बुध पर्वत हो यसमा पनि यदि तपाईको त्रिशूलको चिन्ह बनेको छ भने यस्तो व्यक्तिहरूको बोली अत्यन्त मिठासपूर्ण बोली हुन्छ र यस्ता व्यक्तिहरू बोल्ने काममा धेरै नै चर्चित बन्न सक्दछन्। यस्ता व्यक्तिहरूको भाषण अत्यन्त सुनु लाग्ने खालको हुन्छ। व्यक्तित्व कला यस्ता व्यक्तिहरूको धेरै नै राम्रो हुन्छ। व्यापार क्षेत्रमा यस्ता व्यक्तिहरू ठूलो बिजनेसम्यानहरू बन्न सक्दछन् र यस्ता व्यक्तिहरूलाई व्यापारको क्षेत्रमा कसैले पनि रोक्न सक्दैन। चाहे मार्केटिङको क्षेत्र होस्, चाहे सीए अकाउन्ट सम्बन्धी क्षेत्र होस्, चाहे ब्याङ्कर होस्, यस्ता व्यक्तिहरू यो सम्बन्धित क्षेत्रहरूबाट पनि ठूलो प्रगति र उन्नति गरिरहेका हुन्छन् र यस्ता व्यक्तिहरू गणितज्ञ हुन्छन् र यस्ता व्यक्तिहरू देश विदेशमा पनि चर्चित रहन सक्ने, देश विदेशमा पनि चर्चित हुन सक्ने किसिमका हुन्छन्। र बुध पर्वतमा यदि तपाईको पनि त्रिशूल छ भने त्यसलाई हामी राम्रो र शुभ मान्न सक्दछौं। यसरी नै मंगल पर्वतमा त्रिशूल। मंगल पर्वत दुई ठाउँमा छ, एक ठाउँमा यहाँ छ, एक ठाउँमा यहाँ छ। हो यो ठाउँमा अथवा मैले देखाएको दुई ठाउँ मध्येमा कुनै पनि ठाउँमा निम्न मंगल र उच्च मंगलमा तपाईको त्रिशूलको चिन्ह बनिरहेको छ भने यस्ता व्यक्तिहरू साहसी काम गर्ने किसिमका हुन्छन्। यस्ता व्यक्तिहरू सेना, पुलिस, आर्मीका क्षेत्रबाट अगाडि बढ्न सक्दछन्। यस्ता व्यक्तिहरू निडर खालका हुन्छन् र यस्ता व्यक्तिहरू अग्नि नियन्त्रकको कामहरू गर्न सक्ने किसिमका पनि रहन्छन्। यस्ता व्यक्तिहरू पुलिसको ठुल्ठुलो हेडहरू अथवा पुलिसमा ठुल्ठुलो पद प्रतिष्ठाहरू कमाउन सक्ने खालका क्षेत्रहरूतिर गइदिन्छन् र यस्ता व्यक्तिहरू ठूलो चर्चित खेलाडीहरू बन्न सक्छन्, जस्तो मेसी, रोनाल्डो जस्तो क्षेत्रमा लागेर पनि ठूलो मनज्ञ रूपमा काम कमाउन सक्ने खालका किसिमका हुन्छन्। यदि तपाईको पनि यसरी दुईतिर त्रिशूलको चिन्ह बनेको छ भने तपाई पनि चर्चित बन्नुहुन्छ, जुन तपाईको साहसी कामद्वारा तपाईलाई चिनाइदिन सक्नेछ। यसरी नै अब चर्चा गरौं चन्द्र पर्वतमा पाइने त्रिशूल। अर्थात् यो ठाउँमा यदि तपाईको यसरी त्रिशूल जस्तो देखिने चिन्हहरू बनिरहेको छन् भने हो यस्ता व्यक्तिहरू साहित्यिक क्षेत्रहरूबाट अगाडि बढ्न सक्छ, कलाकारिता क्षेत्रहरूबाट अगाडि बढ्न सक्छ, लिक्विडको काम गरेर यस्तो व्यक्तिहरू अगाडि बढ्न सक्छन्, लेखन क्षेत्रमा यस्तो व्यक्तिहरू लाग्न सक्छन्, काल्पनिक क्षेत्रमा यस्ता व्यक्तिहरू धेरै नै चर्चित बन्न सक्छन्। यस्ता व्यक्तिहरूको साहित्यिक पुरस्कारहरू ठुल्ठुलो जित्न सक्ने ओर्ने खालका योगहरू बनाइदिन सक्छ र तपाईको पनि यदि चन्द्र पर्वतमा त्रिशूलको चिन्ह छ भने तपाई धेरै नै चर्चित बन्न सक्नुहुनेछ। अब शुक्र पर्वतमा त्रिशूल। यदि यो ठाउँमा तपाईको त्रिशूल बनिरहेको छ यो शुक्र पर्वतमा भने यस्ता व्यक्तिहरू चाहिँ लेडिजको अत्यन्त धेरै नै प्रिय हुन्छन्। लेडिजको हातमा छ भने जेन्ट्सको धेरै नै प्रिय हुन्छन्। यस्ता व्यक्तिहरू कलाकार हुन्छन्, यस्ता व्यक्तिहरू गायक हुन्छन्, प्रेम सम्बन्ध यस्ता व्यक्तिहरूको अत्यन्त राम्रो हुन्छ र यस्ता व्यक्तिहरू ससुरालीको भरपूर सहयोग पाउने किसिमका रहन्छन् र कलाकारिता क्षेत्रमा यस्ता व्यक्तिहरूले ठूलो नाम, सम्मान, मान कमाउन सक्ने किसिमका रहन्छन् र यस्ता व्यक्तिहरू जीवनमा ठूलै नै चर्चित बन्न सक्ने भन्ने खालको पक्षतिर पनि जान सकिन्छ। अब त्रिशूलको चिन्ह राहु पर्वतमा यदि यो ठाउँमा तपाईको यसरी त्रिशूलको चिन्ह राहु पर्वतमा बनिरहेको छ भने यस्ता व्यक्तिहरू जीवनमा धेरै सफल हुन्छन्। जे काममा हात हाल्यो त्यही काममा सफल हुन सक्छन्। यस्ता व्यक्तिहरूले मनज्ञ रूपमा धन कमाउन सक्छन् र यस्ता व्यक्तिहरू कूटनीतिज्ञ हुन्छन्। यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा त ठूलो प्रगति र उन्नति गरिरहेको देख्न र बुझ्न सकिन्छ। अब केतु पर्वतमा त्रिशूल हो। यदि यो ठाउँमा तपाईको यसरी त्रिशूलको चिन्ह बनिरहेको छ भने यो पनि अत्यन्त शुभ मान्न सकिन्छ र यस्ता व्यक्तिहरू सन्यासी, प्राय जोगीहरू हुन्छन् र यस्ता व्यक्तिहरू असली जोगी हुन्छन्। तान्त्रिकहरू पनि यस्ता व्यक्तिहरूलाई देख्न सकिन्छ र यस्ता व्यक्तिहरू बच्चैदेखि विलक्षण प्रतिभाका हुन्छन् र त्यो विलक्षण प्रतिभाको कारणले गर्दा बच्चा माने चर्चित बन्न सक्ने
2-4 जना मान्छेहरूले चिन्न सक्ने हो यस्तो किसिमका रहन्छन् र यस्ता व्यक्तिहरू आध्यात्मिक क्षेत्रमा होस् अरू क्षेत्रमा हुन् मनज्ञ रूपमा राम्रो प्रगति गर्न सक्छन् र यस्ता व्यक्तिहरूले ठूलठूलो प्रगति ठूलठूलो उन्नति पनि गरेको हामीले देख्न र बुझ्न सक्दछौं। यदि तपाईको पनि यो कुनै पनि क्षेत्रमा त्रिशूलको चिन्ह छ भने यसको शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर त्रिशूल भने सीधा र राम्रो प्रष्ट हुन जरुरी छ र बाङ्गोटिङ्गो यहाँ देखाए मध्येको कुनै पनि हुनु भने हुँदैन र यी मध्येमा छ भने तपाईले राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।